हरे हरे ध्येयं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरचिनुतं शरण्यम् भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। वंशे विभूषितकरा नवनीरदावा पीताम्बरा दरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहो न जाने। हे राधे वृषभानभूपतनये हे पूर्णचन्द्रानने हे कान्ते कमनीय कोकिलरवे वृन्दावनाधीश्वरी हे मत प्राणपरायणे चरसिके हे सेवयोथेश्वरी आगत्य त्वरित प्रतप्तमनीशं मान्देन मानन्दय। श्रीमद्हंससमारम्भा सनकादेकमध्यमा अस्मदाचार्यपर्यन्ता वन्दे गुरुपरम्परा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। भक्तवत्सल भगवान की जय। श्री राधा सर्वेश्वर भगवान की जय। श्री बांके बिहारी लाल की जय। श्री वृंदावन धाम की जय। श्रीमद्भागवत महापुराण की जय।
अष्टोत्तर शत श्रीमद् भागवत महायज्ञ की जय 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 श्री राधे जय जय श्री राधे जय जय श्री राधे। परम मंगलमय परात्पर अखिलेश्वर जगत नयंता भगवान श्री कृष्ण को प्रत्यक्ष वांग्मयी स्वरूप श्रीमद् भागवत आज कथा को दूसरे दिन उपस्थित संपूर्ण मातृशक्ति पितृवर्ग कलाकार मित्र ब्राह्मण देवताओं सबै को अंतरात्मा में स्थित आत्मस्वरूप परमात्मालाई मेरो नमन छ। राधे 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 राधे। आउनुहोस् भगवान नाम संकीर्तन को साथ में आज को पावन कथालाई प्रारंभ गरौँ। मधुर मधुर नाम राधे श्याम मधुर मधुर नाम राधे श्याम राधे श्याम। मधुर मधुर नाम राधे श्याम मधुर मधुर नाम राधे श्याम मधुर मधुर नाम सीताराम सीताराम। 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 ओ मधुर मधुर नाम राधे श्याम मधुर मधुर नाम सबैले गाउनु श्याम राधे श्याम। ओ मधुर मधुर नाम राधे श्याम मधुर मधुर नाम राधे श्याम सबैले हात माथि गरेर श्री राधे जय हो। हरि बोल। हे बांके बिहारी जी हरि मधुर मधुर राधे श्याम मधुर मधुर नाम राधे श्याम मधुर मधुर नाम राधे श्याम मधुर मधुर नाम राधे श्याम ओ प्यारो श्याम मेरो प्यारो श्याम प्यारो श्याम मेरो प्यारो श्याम। ओ प्यारो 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 कारो कारो श्याम प्यारो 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 ओ प्यारो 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 कारो कारो श्याम प्यारो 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 कारो कारो श्याम। ओ प्यारो प्यारो कारो कारो प्यारो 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 सबैले हात माथि गरेर श्री राधे
प्यारो प्यारो कारो कारो ओ प्यारो प्यारो कारो कारो ओ मधुर मधुर नाम राधे श्याम राधे श्याम मधुर मधुर नाम राधे श्याम राधे श्याम ओ मधुर मधुर नाम सीताराम सीताराम मधुर मधुर नाम सीताराम सीताराम ओ सीताराम सीताराम ओ सीताराम सीताराम ओ सीताराम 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 ओ सीताराम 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 मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ। हिजोको प्रसङ्गमा भागवतका 6वटा प्रश्नहरूको चर्चा हामी गर्दैथ्यौँ र संक्षेपमा 6वटा प्रश्नहरूको उत्तर। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता जयात्मा संप्रसेदते। मानव जाति को लागे सर्वश्रेष्ठ धर्म के हो भने भगवान कृष्ण को भक्ति, भगवान श्री राधा सर्वेश्वर युगल चरणमा रति प्रीति जसरी जाग्दछ त्यो कर्म गर्नु नै भक्ति हो, धर्म हो। यसपछि गएर सूतजी महाराजले शौनकादि ऋषिहरूलाई श्रवण गराउनुहुन्छ भागवतको रचना सम्बन्धी प्रसङ्ग। एकपटक व्यासजीको मनमा बडा चिन्ता भएछ, खिन्नता भएछ, मन बडा विकलित विचलित भएछ, मनमा शान्ति छैन। 17वटा पुराण लेख्नुभयो, महाभारत लेख्नुभयो, मीमांसाहरू श्रुति स्मृतिहरू रचना गर्नुभयो, तर पनि मनमा शान्ति छैन, बडा विचलित हुनुहुन्थ्यो। त्यही बखतमा देवर्षि नारदजी पुग्नु भएछ। देवर्षि नारदसँग व्यासजीले प्रश्न गर्छन्, हे वैष्णव शिरोमणि, ये देवर्षि नारद, मेरे मन में शांति क्यों नहीं है? मैं बड़ा अशांत हूं, मन बड़ा क्षत विक्षत हो गया है, ऐसी कोई उपाय बताएं जिससे मुझे शांति मिले। सन्तहरूले आफ्नो भित्र भएको कमजोरी आफूमै राख्दछन् अथवा त्यसको दोष आफूलाई नै दिने गर्दछन् र दुर्जनले आफ्नो जीवनमा कुनै घटनाक्रम घट्छ भने त्यसको सारा दोष अरूप्रति खनाउने गर्दछ। व्यासजीले भन्नुहुन्छ ममा अशान्ति छ, ममा क्लेश छ, म अक्रान्त छु, म व्याकुल भएको छु, कारण त मेरो भित्र होला, केही त कमी होला। देवर्षि नारद मुस्कुराते हुए कहते हैं, व्यास जी एक बात है बताऊं? बोलिए। आपने बहुत शास्त्रों की रचना की, वेद शास्त्र उपनिषद को लिख डाला, पर शांति पाने के लिए ये सब पर्याप्त नहीं है, तो क्या करना पड़ेगा? बोले, जब तक भगवान श्री कृष्ण के चरण कमल में रति प्रीति नहीं हो जाएगी, जब तक आप भगवान कृष्ण के विषय में चर्चा नहीं करेंगे, तब तक शांति नहीं मिलेगी। हाँ, संपत्ति मिल जाएंगे, सारी प्रपंच मिल जाएंगे, सब कुछ मिलेंगे, पर शांति नहीं। यदि सुख चाहिएको छ, शान्ति चाहिएको छ, जीवनमा साँच्चैकै भगवत भक्ति चाहिएको छ, जीवनलाई
स्वच्छ बनाउनु छ भने कृष्ण भक्ति नै गर्नुपर्छ। यहाँ भन्नुभयो यथा धर्म दयश्चार्था मुनिवर्यानुकीर्तिता न तथा वासुदेवस्य महिमा ह्यनुवर्णितः। जसरी अन्य विषयमा चर्चा गर्नुभयो, धर्म अर्थ काम मोक्षको विषयमा चर्चा गर्नुभयो, स्त्री धर्म भगवत धर्म लोक धर्म सारा कुरा चर्चा गर्नुभयो, तर कृष्णको चर्चा भएन। जबसम्म कृष्णको चर्चा हुँदैन, जब कृष्ण भक्तिको विषयमा चर्चा गर्नुहुन्न, तबसम्म शान्ति मिल्दैन। ध्यान दिएर सुन्नु होला। चाहे छाप तिलक लगाओ, चाहे कपडा रंगाओ, चाहे तीर्थ व्रत घूम, चाहे, तर शान्ति मिल्ने वाला छैन। जबसम्म कृष्णको भक्ति वैष्णवता जीवनमा छैन, जबसम्म कण्ठमा तुलसी माला छैन, जिब्रोमा कृष्णको नाम छैन, मन मस्तिष्कमा हृदय पटलमा श्री राधाको त्यो युगल चरण कमलको छाप छैन, तबसम्म शान्ति छैन। मिल्ला, सम्पत्ति मिल्ला, नाम मिल्ला, कीर्ति मिल्ला, यश मिल्ला, प्रभुत्व मिल्ला, सब कुछ मिल्ला, तर शान्ति मिल्दैन। शान्ति मिल्दैन। शान्ति पाउनु छ भने यही आउनुपर्छ, कथा सुन्नुपर्छ, भक्ति गर्नुपर्छ, भगवत चरण युगल चरण कमलमा रति प्रीति लगाउनुपर्छ, अनि बल्ल शान्ति मिल्छ। यही भन्नुभएको छ। न यद्वचश्चित्रपदं हरेर यशो जगत पवित्रं प्रगृणेत कचित् तद्वायसं तीर्थमुशन्ति मानसा न यत्र हंसा निरमन्युरशिक्षिता शिक्षया। वो नैन नहीं मोर पंख है, बस जिसमें प्रभु दीदार नहीं, वह दिल नहीं पत्थर होता है। जिस दिल में प्रभु का प्यार नहीं, जिस दिल में प्रभु का प्यार नहीं, वो दिल नहीं पत्थर होता है। बेकार छ त्यो दिललाई, बेकार छ त्यो जीवनलाई, बेकार छ त्यो ज्ञानलाई, बेकार छ त्यो मानलाई, जुन हृदय पटलमा कृष्णको स्मृति छैन। तो आँखा मयूरका प्वाख जस्ता हुन्, जुन आँखाले कृष्णको दर्शन गर्दैन, जुन आँखा भगवान बाँके बिहारजीको दर्शन गर्दाखेरि रसाउँदैनन्, भगवान राधा वल्लभको दर्शन गर्दा जुन आँखा रसाउँदैनन्, ती आँखा त बेकारै छ, काम छैन त। प्यारे, जीवन त बित्छ, जीवन त बित्छ, जसरी पनि बित्छ, रोएर पनि बित्छ, हाँसेर पनि बित्छ, लोभ माया प्रपञ्चमा पनि बित्छ, चोरी डकैतीमा पनि बित्छ, जसरी पनि बित्छ। तर कसरी जीवन बितायौं, यो महत्त्वपूर्ण कुरा। जीवन सबैको बित्छ, कीट पतंग चीटीदेखि लिएर हात्तीसम्म सबैको जीवन बितेकै छ। चोर फटा डाका लुटेरा सबैको जीवन बितेको छ। सन्त फकीर महात्माहरूको जीवन पनि बितेकै छ। कसरी जीवन बितायो, यो महत्त्वपूर्ण कुरा हो। हृदय कमलमा प्रभुलाई सजा, प्रेमले हरेकै भजन गाओ। किन रुन्छौ दुःखलाई
रुन्छन् रुन्छन् सन्त पनि रुन्छन् भक्त पनि रुन्छन् सामान्य व्यक्ति पनि रुन्छन् त रुदन क्रन्दन अलग छ सन्तको रुदन भक्तहरूको प्रति छ संसारका दुखी प्राणीहरू प्रति छ भक्तहरूको रुदन ठाकुरजीको प्रति छ सामान्य व्यक्तिको रुदन सुखको प्रति छ दुःख देखेर छ रुन्छन् सबै तर रुवाई केमा हो त्यसैले प्यारे जीवनलाई श्री ठाकुरजीको सेवामा लगाइदिउँ व्यासजीले भन्नुहुन्छ म त बूढ़ो भएँ अब इस अवस्था में भागवत की रचना मैं कैसे कर सकता हूँ मैं तो जीर्ण शीर्ण हो चुका हूँ देवर्षि नारद जी कहते हैं मैं पूर्व जन्म में दास के पुत्र था एक दासी पुत्र संत कृपा के द्वारा एक नारद बन सकता है तो आप भागवत की रचना क्यों नहीं कर सकते अहम पुरातीत भवे भवं मुने दास्यास्तु कस्याश्चन वेदवादिना निरूपितो बालकैव योगिना शुश्रूषणे प्रावृषि निर्विभिक्षता दासी पुत्र संत को सेवा में लागेको थिएँ एक दिन जब संत जान थाल्नुभयो म पनि संतको पछि लाएर जान खोजेँ तर मेरी आमा एक्लै हुनुहुन्थ्यो पिताजीको मृत्यु भइसकेको थियो आमा बर्र आँखामा आँसु झार्दै रुन थाल्नुभयो छोरा मेरो कुनै छ र तिमी बाहेक मेरो मृत्यु पश्चात जाऊ तपस्या गर साधना गर तर मेरो को नै छ र जब आमाको रोदन क्रन्दन देखेपछि सन्तहरूले भन्नुभयो बाबु आमाको सेवा गर एउटा मन्त्र दिन्छौँ यो मन्त्र जप गर आमाको देहावसान पश्चात तपस्या गर्नु नारदजीले भन्नुहुन्छ एक दिन गोदोहन गरेर फर्किँदै गर्दा सर्पले टोकेर आमाको मृत्यु भयो आमाको अन्त्येष्टि कर्म गरिदिएँ र म भजनको लागि ठाकुरजीको सेवामा समर्पित भएर जङ्गलतर्फ लागेँ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शंकर्षणाय च ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गरी म आफ्नो जीवनलाई व्यतीत गरेँ अन्तिममा ठाकुरजीको त्यो छवि हृदयङ्गम भयो हृदयमा जब ठाकुरजीको छवि आयो म पुलकित भएँ गदगद भएँ प्रसन्न भएँ जब हरायो म अत्यन्त कहालिएँ विरह कातर भएँ तडपिएँ छटपटिएँ आकाशवाणी भयो अब मृत्यु पश्चात नै तिमी भगवानसँग भेट्न पाउनेछौ तब तो ऐसा लगा अब मरने के बाद ही मृत्यु पश्चात ही ठाकुर जी से मुलाकात होगी तो ऐसा लगा कि देह छूट जाए बस शरीर पूरी हो जाए ताकि मैं ठाकुर से मिल सकूं भगवान से मिल सकूं दोस्रो जन्ममा देवर्षि नारद जी यसरी जब नारद जीले भन्नुभयो वेदव्यासजी महाराजले भागवतको रचना प्रारम्भ गर्नुभयो भागवत रचना पूर्ण भयो अब कसलाई प्रदान गर्ने यसको सत्पात्रता कसमा छ कसलाई दिउँ त सबैमा केही न केही कमी छन् कुनै सन्तमा क्रोध छ कुनै सन्तमा लोभ छ कुनै व्यक्तिमा मोह माया ममत्व बढी छ भागवतको अधिकारी त सुखदेव नै छन् जो मेरा छोरा हुन् जन्मिएपछि तुरन्त जङ्गलमा गएका छन् यस्तो विरक्त शिरोमणि बडा गजब स्थिति छ सुखदेवजी महाराज 14 वर्ष उदरमै बसे
जन्मिएपछि भगवान्की मायाले च्याप्पै समात्छ। बच्चा जन्मिएर जबसम्म रुँदैन तबसम्म उसले पुरै सम्झिरहेको हुन्छ, म पूर्व जन्ममा कहाँ थिएँ, के भएँ, कसरी घुमेँ, अहिले कहाँ आएँ, सबै थाहा हुन्छ बच्चा। पेटमा छँदाखेरि उसले पुरै सम्झेको हुन्छ। तृतीय स्कन्धमा आउँछ प्रसङ्ग, समय मिल्यो भने व्याख्या गर्नेछु। जब जन्मिन्छ बच्चा अनि रुन्छ, यदि बच्चा रोएन भने पिटेर पनि चिमटेर पनि रुवाउने प्रचलन छ, हो कि होइन? किन? बच्चा रुन्छ अनि के भन्छ? कहाँ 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 भन्छ, कहाँ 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 ए म कहाँ आएँ भनेको, झापामा आएँ कि काठमाडौँमा आएँ, इलाममा आएँ कि पश्चिममा आएँ, कहाँ आएँ भन्छ, बिर्सन्छ उसले। त्यसैले पेटमै बस्नुभयो 14 वर्ष। भगवान्ले भन्नुभयो तिमीलाई मेरो मायाले छोदिनन्, आऊ जन्म लिग। जन्म त लिए, तुरन्त जङ्गलतर्फ तपस्यार्थ गए। जन्मेको पलमै अरण्य गए, जन्मेको पलमै अरण्य गए। पिता व्यास आज व्याकुल भए, पिता व्यास आज व्याकुल भए, पिता व्यास आज व्याकुल भए, पिता व्यास आज व्याकुल हा छोरा मलाई छोडेर नजाऊ, हा छोरा मलाई छोडेर नजाऊ। हृदयमा मेरो पर्दैछ घाउ, हृदयमा मेरो पर्दैछ घाउ, हृदयमा मेरो पर्दैछ घाउ। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे। विरक्त शिरोमणि सन्त सुखदेवजी उनलाई कसरी बोलाउने त? तपस्या समाधिमा बसेका छन्। वेदव्यासजीले सोच्नुभयो उनलाई बोलाउनको लागि एउटा मात्र उपाय छ, त्यो हो भागवतकै श्लोक। यदि भागवतको श्लोक कानमा पर्यो भने पक्कै पनि त्यो श्लोकले खिचेर ल्याउँछ। भागवतको श्लोकमा पनि त्यो रस छ, नबुझे पनि संस्कृतको यो शब्दको अर्थ नबुझिए पनि सुन्नमा बडा आनन्द आउँछ। भागवतको त्यस्तो महत्त्व छ। आफ्ना शिष्य प्रशिष्यहरूलाई 2-4 मन्त्र दिनुभयो र भन्नुभयो जङ्गलमा गएर यो मन्त्र जप गर्नु, पाठ गर्नु। सुखदेव जहाँ तपस्या गर्दै हुनुहुन्थ्यो त्यहाँ गएर मन्त्र जप गरे, पाठ गरे। सुखदेवजी समाधिमा हुनुहुन्थ्यो, समाधि खोल्यो। समाधिस्थ सन्तहरूको समाधिलाई पनि खोल्न सक्ने शक्ति भागवतको श्लोकमा छ। शिष्यहरूले कुन मन्त्र गाए? अहो बकीयम स्तन कालकोटम जिघांसया पाययदप्यसाध्वे लेभे गतिम धातृचितां ततोन्यम कम वा दयालुं शरणं ब्रजे। अहो बकीयम स्तनकोटम, हेर त्यो बकी बकासुरकी बहिनी पुतना भगवानलाई मार्नको लागि आफ्ना स्तनमा विष लगाएर गई। श्लोकको अर्थ शिष्यहरूले बुझेनन् तर सुखदेवजीले बुझ्नुभयो। भगवान कृष्णलाई सबैले स्नेह गर्छन्, माया गर्छन्, माखन खुवाउँछन्।
एक झलक देख्नको लागि तडपिन्छन् ब्रजवधूटीहरू, ब्रजस्त्रीहरू, सारा विश्व जुन कृष्णको एक झलक पाउनको लागि तडपिरहन्छन्। यस्तो भगवान कृष्णलाई विष खुवाउने कति पातकी रहेछ। तर भगवान कृष्णको कृपा त हेरौँ, भगवान कृष्णको महत्ता त हेरौँ, कृपा वत्सलता त हेरौँ। आफूलाई मार्न आएकीलाई पनि भगवानले मोक्ष पद प्रदान गर्नुहुन्छ। यस्तो दयालु, यस्तो कृपालु अरू कोही होला? आफूलाई स्तुति गर्ने, प्रार्थना गर्ने, सम्मान गर्ने, पूजन गर्नेलाई मुक्ति दिनु सामान्य कुरा हो। आफ्नो भक्ति गर्ने, साधना गर्ने, त्याग गर्ने, समाधिमा जाने, गृह त्याग गर्ने, जीवनलाई साधनामा बिताउने सन्तलाई मोक्ष पद दिनु यो सामान्य विषय हो। मेरा प्यारे भगवान कृष्ण त यति कृपालु हुनुहुन्छ, आफूलाई मार्न आएकीलाई पनि मोक्ष दिनुहुन्छ। मोक्ष पद सामान्य होइन। आफ्नी आमा यशोदालाई जुन पद राख्नु भएको थियो नि गोलोकमा, त्यही पदमा लगेर छोडिदिनु भयो पुतनालाई। किन? यसले मार्ने ध्येयले आएकी हो, तर घाँटी रेटेर मार्दिन खोजेको भए पनि हुन्थ्यो, अरू केही विकल्प प्रयोग गरेको भए पनि हुन्थ्यो। उसले मार्ने तरिका जुन अपनाए नि बिल्कुल मातृवत कार्य हो, यो एउटी आमाले गर्ने काम हो। त्यसैले यिनलाई मैले आमाकै पद दिनुपर्छ भनेर आमाकै। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ। सुखदेवजीको ध्यान खुल्यो र सोच्नुभयो, हो यस्तो कृपालु भगवान प्रत्यक्ष निर्गुण निराकार ब्रह्मलाई प्रत्यक्ष सगुण साकार रूपमा देख्न पाइन्छ भने किन निर्गुणको उपासना गर्ने? परीक्षितले सुखदेवजी महाराजले जब यो श्लोक सुन्नुभयो, भगवान त साह्रै कृपालु हुनुहुँदो रहेछ, साह्रै दयालु हुनुहुँदो रहेछ, तर स्वरूप कस्तो छ होला चिन्न पनि त पर्यो नि। ठिक छ कृपालु छन्, दयालु छन्, तर अनुहार कस्तो छ हेर्दाखेरि डर लाग्दो छ कि भयङ्कर बाघ जस्तो छ कि कस्तो होला स्वरूप भगवानको भन्ने सोच्नु मात्रै भएको थियो। शिष्यहरूले अर्को श्लोक भने, बर्हापीणं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रदवास कनककपिशं वैजयन्तीं च बालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दे बृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्ति। भगवान साह्रै सुन्दर हुनुहुन्छ। यो श्लोकमा भगवानको सौन्दर्यताको विषयमा चर्चा गरिएको छ। मुखमण्डल क्या सुन्दर छ, हस्तकमल अझ सुन्दर, पदनख चन्द्रिका अझ सुन्दर। आँखाको कुरा गरौँ भने त आँखा त क्या नसिला आँखा छन्, क्या रसिला आँखा छन्। एकपटक कसैले आँखामा हेऱ्यो भने हेरेको हेरे। वृन्दारण्यम सपदरमणम प्राविशद गीत कीर्ति। जब यो श्लोक सुखदेवजी महाराजले सुन्नुभयो, स्वतः मन खिचियो, अरू श्लोक पनि सुनाउनु न हे गुरुदेव, हे गुरुपुत्रहरू हो, अरू पनि 2-4 श्लोक सुनाउनुहोस् न। शिष्यहरू भन्छन्, हामीलाई त अरू केही पनि आउँदैन, यति मात्रै हाम्रा गुरुजीले दिनुभएको हो। यदि अरू पनि सुन्ने इच्छा छ भने हाम्रो गुरुजीसँग 18,000 श्लोक छन्, जाने हो। पछि लाएर आउनुभयो। यसो हेर्दाखेरि त गुरु अरू कोही थिएनन्, आफ्नै पिताजी हुनुहुन्थ्यो। आफ्नो पिताजीको चरणमा दण्डवत प्रणाम गर्दै
घुक्क रोएर यो निवेदन गर्नुभयो, हे गुरुदेव, पिताजी होइन, बाबा होइन, हे गुरुदेव, मलाई अझै कृष्ण रस पिउने इच्छा छ, अझै यी श्लोकहरू सुन्ने इच्छा छ, अझै यो भागवतको रसमा चुर्लुममा डुब्ने इच्छा छ। आँखा बर्र आँसुले भरेर आफ्नै पिताजीको चरण समात्नु भयो। श्रीमद् भागवत परीक्षितले वेदव्यासजीसँग नै सुन्नुभयो, पिताजी मानेर होइन, गुरुजी मानेर। यसरी भागवत रचनाको प्रसङ्ग यहाँ श्रवण गराउनुभयो सुतजी महाराजले सौनकादि ऋषिहरूलाई। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। सबैले गाउनु। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोलो श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। सबैले हात माथि गरेर राधे जय हो। सबैले भक्तिमा डुबेर मस्तीमा डुबेर गाउनुहोस्, छोड्नुहोस् अभिमान, एकदम भक्त भएर पागल भएर नाच्नुहोस्। हरि बोल। श्री राधे। नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृपा कर राधे, कृपा कर राधे। कृपा कर राधे, कृपा कर राधे। कृपा कर राधे, कृपा कर राधे। कृपा कर श्री राधे राधे। कृपा कर राधे। बोलो श्याम से मिला दे राधे, श्याम से मिला दे, कान्हा से मिला दे राधे, श्याम से मिला दे, श्याम से मिला दे राधे, श्याम से मिला दे।
राधे श्याम श्याम से मिला श्याम से मिला दे राधे श्याम से मिला श्याम से मिला दे राधे श्याम से मिला रे कृपा कर श्याम से मिला रे राधे श्याम से राधे कृपा कर राधे कृपा कर राधे कृपा कर राधे कृपा कर राधे ओ कृपा करो राधे कृपा करो राधे कृपा कर राधे कृपा कर राधे बोलो श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव ओ हे नाथ नारायण वासुदेव ओ हे नाथ नारायण वासुदेव ओ हे नाथ नारायण वासुदेव हे नाथ नारायण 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 वासुदेव यसपछि गएर भागवतका जुन मुख्य श्रोता छन् परीक्षित उनको जन्म कर्म सम्बन्धी कथा चर्चा हुन्छ। महाभारतको युद्ध समाप्ति भयो। पाण्डवहरूलाई श्री विजय प्राप्त भयो। दुर्योधन युद्ध मैदानमा सुत्दै गर्दा मृत्यु शय्यामा अन्तिम क्षणमा हुँदै गर्दा अश्वत्थामाले दुर्योधनको प्रसन्नताको निम्ति पाँचै पाण्डवलाई मार्ने वचन दियो। जहाँ पाँचै पाण्डवहरू सुत्ने गर्दथे भगवान कृष्णले पाण्डवलाई अन्यत्र सार्नु भएको थियो। त्यो ठाउँमा 5 पाण्डव पुत्रहरू सुतेका थिए। सुप्त पुत्रहरूको शिरच्छेदन गरेर अश्वत्थामाले दुर्योधनको समकक्ष लिएर आयो। जब दुर्योधनले यो दृश्य देख्यो उसको प्राण छुट्यो। बिहान जब द्रौपदी उठिन् आफ्ना 5वटा छोराहरू सबै मरेका छन्। 5 भाइ छोराहरू थिए, 5वटै मरेका छन्। दुर्भाग्य छोराको अनुहारलाई काखमा च्यापेर रुनको निमित्त टाउको पनि छैन। रोइन्, कराइन्, बेहोस भइन्। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमान। रोइन्, तडपिन्, छटपटाइन्। अर्जुनले सङ्कल्प गरे आज सूर्यास्त भन्दा पहिल्यै हाम्रा पुत्रहरूलाई मार्ने आतताईलाई म मृत्यु दिनेछु। भगवान कृष्णले रथ चलाउनु भयो। पार्थ अर्जुन रथमा आरूढ भए। अश्वत्थामासँग घमासान युद्ध भयो। जब मृत्यु सन्मुख देखेपछि अश्वत्थामाले ब्रह्मास्त्र छोडिदियो। जुन ब्रह्मास्त्रको प्रतिकार कुनै पनि अस्त्र हुँदैन। अर्जुन श्री सर्वेश्वर श्री कृष्णको चरणमा शरणागत भए र भगवानलाई प्रार्थना गरे, प्रभु यो ब्रह्मास्त्रबाट कसरी बच्ने? कृष्ण कृष्ण महाबाहो भक्तानां भयंकर
त्वमेको दैहमानान अपवर्गो संश्रिते अपवर्गो संश्रिते। हे कृष्ण, हे महाबाहु, हे भक्त वत्सल, यो ब्रह्मास्त्रबाट म कसरी बचौँ? भगवानले तत्क्षण भन्नुभयो विषस्य विषमौषधम। पार्थ अर्जुन, कहिलेकाहीँ विषको औषधि विष नै हुने गर्दछ, रिसको औषधि रिस नै हुने गर्दछ। उसले ब्रह्मास्त्र छोड्यो, तिमी पनि ब्रह्मास्त्र छोडिदेऊ। अब दुईटा ब्रह्मास्त्र एक आपसमा टकराए। मानव प्रलयकालीन दृश्य त्यहाँ समुपस्थित भयो। भगवानले भन्नुभयो पार्थ, दुवै ब्रह्मास्त्रलाई आफूतर्फ खिच। मन्त्र शक्तिद्वारा दुवै ब्रह्मास्त्रलाई आफूतर्फ खिच। अश्वत्थामालाई च्याप कपालमा समातेर लतार्दै रथको पहियामा बाँधेर घिसाड्दै लिएर आए र द्रौपदी समकक्ष राखेर प्रश्न गर्छन्, हे देवी, भन, हाम्रा 5 भाइ छोराहरूलाई मार्ने आदताई यही नै हो, यसलाई कसरी मारौँ, कसरी दण्ड दिउँ? बाघको खोरमा फालिदिउँ कि जिउँदै गाडिदिउँ? भन। भन्दा द्रौपदीले जुन उत्तर दिएन, गजब छ, गजब विचित्र छ। सायद यस्तो उत्तर द्रौपदी बाहेक कसैले दिन सक्ला। विचित्र उत्तर। के भनिन्? यसलाई छोड्दिनु, नमार्नु। एउटा छोराछोरीको मृत्युमा, एउटा छोराछोरीको अभावमा एउटी आमालाई कति कष्ट हुन्छ भन्ने कुरा मैले बेहोरिरहेकी छु। यो सायद कसैले बुझ्न सक्दैन, यो सायद कसैले अनुभूति गर्न सक्दैन। आफू जिउँदा रहँदै आफ्ना छोराछोरीको मृत्यु भयो भने कति पीडा हुन्छ। सायद एउटी आमालाई 1000 पटक मर्दा जति कष्ट होला त्योभन्दा बढी कष्ट आफ्नो छोराछोरी, आफ्नो सन्तानको मृत्युमा हुन्छ। एउटी आमा तडपिएकी छ, रोएकी छ, कराएकी छ, अत्तालिएकी छ आफ्नो पुत्र वियोगमा। अर्की आमा फेरि त्यो वियोगमा तडपिन नपरोस्, छोडिदेऊ यसलाई। यसलाई मारेर मेरा छोराहरू जिउँदा हुनेवाला होइनन् पक्कै पनि। यसलाई मारेर मेरा छोराछोरीहरू जिउँदा हुन्छन् भने, पुनर्जीवित हुन्छन् भने मारेको अर्थ रहन्थ्यो। छोडिदेऊ, छोडिदेऊ। उवाच सा सहन्तस्य बन्धनानयनं सति मुच्यतामेष ब्राह्मणो नितरां गुरु। ब्राह्मणो नितरां गुरु। छोड्दिनु। पार्थ अर्जुन भन्छन्, मैले सङ्कल्प गरेको छु, आज सूर्यास्तभन्दा पहिले मार्छु भन्ने सङ्कल्प छ। दाजुभाइसँग सोधे, कोही भन्छन् मार, कोही भन्छन् छोड, कोही भन्छन् गाड, कोही भन्छन् फाल। सबैका मुन्डे मुन्डे मात्र भिन्न, सबैका अलग अलग उत्तर छन्, अलग अलग सोच छ। अन्तिममा बल्ल भगवानसँग प्रश्न गर्छन्। अहिलेसम्म आफू आफूमा सल्लाह गर्दै थिए, के गर्ने, कसो गर्ने, के गर्ने, कसो। अन्तिममा बल्ल भगवानसँग सोधे अर्जुनले, कतैबाट सही उत्तर आएन। के गर्ने सही उत्तर कतैबाट नआएपछि बल्ल भगवानसँग सोधे। यही त हो स्थिति हाम्रो पनि। सुरुमा आफ्नो विवेक प्रयोग गर्छौँ, बुद्धि प्रयोग गर्छौँ, सम्पत्ति प्रयोग गर्छौँ, सम्बन्धी प्रयोग गर्छौँ, अनि लिङ्क प्रयोग गर्छौँ। जब कतैबाट पनि पार लागेन अनि बल्ल ठाकुरजीसँग जान्छौँ, हे भगवान अब तिमी। डाक्टरले पनि जब उपचार गर्न सक्दैन, अन्तिममा के भन्छ, अब त भगवानले नै केही गर्न सक्नुहुन्छ, जाऊ। अन्तिममा भगवान भरोसे। हाम्रो पनि यही स्थिति हो। सुरुमा त अभिमान छ, यति घडेरी छन्, यति जग्गा जमिन छ, यति प्रपर्टी छ, एउटा घडेरी बेचे 2 करोड आउँछ, के गाह्रो छ र मलाई? समस्या परे घर बेचिदिन्छु। अनेकन छन् त, जब कतैबाट केही पनि लाग्दैन,
डाक्टरले पनि भनिदिन्छ करोड खर्च गर अरब खर्च गर भएन अब सिद्धियो अब त घरमा गएर रेस्ट गर्न मृत्युलाई पर्खेर बस्छ अनि बल्ल भगवानको याद आउँछ ठेस नलागन जरिसम्म राम शब्द आउँदैन जब ठेस लाग्छ अनि राम बल्ल आउँछ शिव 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 बल्ल आउँछ अन्तिममा भगवानसँग गए भगवानसँग प्रभु के गरौँ क्या करें भनेर प्रश्न गर्दा भगवानले झन् विचित्रको उत्तर दिनुभयो अचम्मको उत्तर दिनुभयो के भन्नुभयो मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ ब्रह्मबन्धुर नहन्तव्य आतताए बदरण ममैव भयमाम्नातं परिपाह्यनुशासनं परिपाह्यनुशासनं गुरुपुत्र ब्राह्मणलाई मार्न हुँदैन यो तिम्रो गुरुको छोरो हो त्यस कारणले मार्न अपराध लाग्छ गुरु वा गुरुपुत्रो वा आफ्नो गुरु समान नै गुरुका सन्तानलाई मान्नुपर्छ शास्त्रको नीति यही नै हो गुरुको सन्तानलाई गुरुकै समान व्यवहार गर्नुपर्छ तिम्रो गुरुपुत्र हो त्यस कारण नमार अनि फेरि भन्नुभयो आतताई बदारण आतताईलाई मार्नै पर्छ छोड्नु हुँदैन फेरि आतताई भने कस्तो ब्रह्महत्या हत्यारो गाईको हत्यारो धर्मको हत्यारो स्त्रीको हत्यारो र बच्चालाई मार्ने यी 5 वटा आतताई हुन्छन् यस्ता व्यक्तिलाई छोड्न पनि हुँदैन भगवानले भन्नुभयो यो आतताई यसलाई मार्दो र गुरुपुत्र यसलाई मार्न पनि हुन्न दुईटा कुरा गर्नुभयो दही चिरे कुरा भन्छन् नि सायद कुनै रहस्य छ सायद कुनै यसमा गहनतम कुरा होला तर दुईटा कुरा भन्नुभयो यो गुरुको छोरो हो मार्न हुँदैन यो आतताईलाई छोड्न पनि हुँदैन अब भीमसेन त्यहीँ बसिरहेछन् मुसु मुसु हाँसे हे कृष्ण गजब जजमेन्ट गर्यो तिमीले यस्ता जजहरू 10-20 जना अरू भयो भने के हुन्छ यता पनि ठिक्क उता पनि ठिक्क तिम्रो पनि ठिकै तिम्रो पनि ठिकै एउटै व्यक्तिलाई मार्ने अनि छोड्ने कसरी हुन सक्छ भगवानले मुसुक्क हाँसेर भन्नुभयो भीमसेन दाजु मैले अर्जुनलाई गीता ज्ञान दिएको छु उपदेश दिएको छु आजसम्म परीक्षा लिन पाएको थिएन आज परीक्षा लिने अवसर मिलेको छ त्यसैले हजुर शान्त हुनुहोस् एकछिन त दिमागले काम गरेन एउटै मान्छेलाई कसरी मार्ने अनि मारेपछि फेरि छोड्ने पनि फेरि नमार्ने पनि केही समयपछि भगवानको लक्षित भगवानले के तर्फ लक्षित गर्दै हुनुहुन्छ भन्ने कुरा बोध भयो 4 पटा मुडिदिए मडिम झार मूर्धन्य शिरको मडी निकालिदिए अनि बेज्जत गरेर भारी सभाबाट निकालिदिए शिखा सूत्र काटिदिए निकालिदिए अयम हि ब्रह्मबन्धु नाम वध बाहुनको मृत्यु ब्राह्मणको मृत्यु भनेको उसको शिखा र सूत्र शरीरबाट निस्कियो भने उसको मृत्यु भयो शिखा टीका अनि सूत्र यज्ञोपवीत यदि छैन भने त्यो ब्राह्मण रहँदैन ब्रह्मत्वका पहिचान भनेका यी 3टा कुरा हो यदि यो निकालेर फाल्यौँ भने हामी ब्राह्मण पदबाट सकियौँ यही काम गरे अर्जुनले ब्राह्मणको मृत्यु भयो पनि र शरीरले उज्जीवित पनि रह्यो बपनम द्रविणादानम स्थान निर्यापण यथा
था। एष हि ब्रह्मबन्धो न बधो न न्योस्ति दैहिकः। अयम ही ब्रह्मबन्धो नाम बधः, ये ब्राह्मणको मृत्यु। भगवानले मसु मसु हाँस्दै भन्नुभयो, वाह पार्थ, अर्जुन, तिमीले मेरो मन जित्यौ, तिमी परीक्षामा पास भयौ। अश्वत्थामाले प्रतिबदला लिनको लागि पाण्डवको वंश समाप्त पार्ने संकल्प गर्यो। भगवान द्वारिका जानको लागि तत्पर हुनुहुन्थ्यो। अर्को ब्रह्मास्त्र चलायो उत्तराको गर्भ नष्ट गर्नको लागि। केवल उत्तराको गर्भमा एउटा बच्चा थियो जसले पाण्डवको वंश रक्षा गर्न सक्थ्यो। अरू सबै मरिसकेका थिए, केवल 5 पाण्डव मात्र बाँकी थिए। 5 पाण्डव मरेपछि कोही पनि शेष रहँदैनथ्यो। अश्वत्थामाले सोच्यो पाण्डवको वंशै समाप्त पारिदिन्छु। ब्रह्मास्त्र चलायो उत्तराप्रति। उत्तरा रुँदै रुँदै भगवानको शरणमा आइन्। पाहि पाहि महायोगिन देवदेव जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम। हे कृष्ण, हे कन्हैया, हे द्वारिकानाथ, रक्षा गर्नुस्। भगवानले भन्नुभयो के भयो, ब्रह्मास्त्र आयो, तिमीलाई के मृत्युदेखि डर लागेको हो? होइन प्रभु, मृत्युदेखि डर लागेको होइन। जुन वंशका रक्षक साक्षात श्री कृष्ण परमात्मा हुनुहुन्छ, त्यो वंशमा जल तर्पण दिने पनि मान्छे रहेन भने प्रभु हजुरको नाम बदनाम नहोस्, त्यसैले म आएकी हुँ। मलाई मृत्युदेखि डर कतै लागेको छैन। मेरो पतिको मृत्युसँगै सती जान्छु भनेर गएकी थिएँ, हजुरले नै मलाई रोक्नु भएको हो। प्यारे, मलाई मेरो मृत्युको परवाह छैन, परवाह छ केवल हजुरको बदनामी नहोस्। भगवानका नेत्र सजल भए। भगवानले भन्नुभयो, उत्तरा, जसले मेरो निमित्त सोच्ने गर्दछ मैले पनि उसको निमित्त सोच्ने गर्दछु। ब्रह्मास्त्रले त्यो बच्चा पेटमा मरिसकेको थियो, बच्चा मरिसकेको थियो। भगवान सूक्ष्म स्वरूप लिएर उदरमा प्रवेश गर्नुभयो, मरेको बच्चालाई पुनर्जीवित गर्नुभयो। मानव आफ्नो आत्मा नै त्यो बच्चामा प्रविष्ट गराइदिनु भयो। विगलित भएको त्यो आत्मा शून्य भएको मृत्यु वर्ण गरेको त्यो बच्चाप्रति भगवान स्वयं सहानुभूति भएर कृपा दृष्टि डालेर भगवान त्यो बच्चामा प्रविष्ट हुनुभयो। यसरी भगवानले गर्भस्थ शिशुको रक्षा गर्नु।